हेलो स्टूडेंट्स, मेरा नाम अर्जुन हो। म लेखक हुँ, म यूट्यूबर हुँ र अन्य पनि मेरो कामहरु छन्। म बिस्तारै बिस्तारै भन्दै जाम ल। तपाई यति बेला हुनुहुन्छ ईपी अनलाइन मिडियामा हुनुहुन्छ, अर्थात ईपी ग्रुपबाट यो सञ्चालन भइराखेको छ। हाम्रो थुप्रै कुराहरु आउँदै छन् ईपी अनलाइनबाट, वेबसाइटहरु पनि आउँदै छ। त्यसपछि धेरै जानकारीहरु, धेरै इन्फर्मेटिभ र प्लस अब पैसा कमाउने बाटोहरु, पढाइको बाटोहरु, रिलेसनको कुराहरु, सबै कुराहरु हामीले यसमा बिस्तारै बिस्तारै ल्याउँदै छौं। समय लाग्छ तर आउँछ। आज म गोस्वरा भजर पढाउन जाँदै छु। गोस्वरा भजर कहाँ काम लाग्छ? क्लास 9 मा काम लाग्छ, क्लास 10 मा काम लाग्छ, 11 मा काम लाग्छ, त्यसपछि ब्याचलरमा पनि यो काम लाग्छ। सबैको रुल एउटै हो। एउटा सरकारी कार्यालयमा वार्षिक बजेट बनाइएको हुन्छ, अर्थात एक वर्षमा कति खर्च हुन्छ भनेर वार्षिक बजेट बनाइएको हुन्छ। त्यो खर्चमा के हुन्छ? तलब, स्यालेरी कति हो, अर्थात एक वर्षको स्यालेरी कति हो। ठीक छ? जस्तै कतिवटा कर्मचारी छन्? दुईटा, तीनटा, चारवटा, पाँचवटा, कतिवटा कर्मचारी छन्? एउटा कर्मचारीको एक महिनाको तलब कति हो? त्यसपछि इन्टु 12 गर्दैपछि एक वर्षको कति हो? यसरी नै सरकारी कार्यालय हुन्छ। सरकारी कार्यालय के हुन्छ? या त आफ्नो बिल्डिङ हुन्छ सरकारको या भाडाको हुन्छ। आफ्नो छ भने त भाडा तिर्नु पर्दैन, भाडाको बिल्डिङ छ भने के हुन्छ? प्रत्येक महिना भाडा तिर्नु पर्छ। एक महिनाको भाडा कति र एक वर्षको भाडा कति। यसरी पानीको बिलको पैसा तिर्नु पर्यो, बिजुलीको बिलको पैसा तिर्नु पर्यो, फोनको, इन्टरनेटको पैसा तिर्नु पर्यो। आजकल धेरै जस्तो कार्यालयहरु इन्टरनेटबाट जोडेका छन्। अब के गर्नुपर्छ? त्यसको पनि पैसा तिर्नु पर्छ। त्यसपछि अब अफिसको खर्चहरु हुन्छ। जस्तै कि अफिसमा अब के चाहियो भन्दाखेरि प्रत्येक वर्ष के चाहियो? स्टेशनरीहरु चाहियो, अफिस मटेरियलहरु चाहियो, त्यसको खर्चहरु हुन्छ। त्यसपछि अब कर्मचारीको युनिफर्मको कुराहरु आउँछ, त्यसको पैसा तिर्नु पर्छ। यस्तो विभिन्न प्रकारका सरकारी खर्चहरु हुन्छन्। त्यसलाई वार्षिक रूपमा बजेट बनाइएको हुन्छ। ठीक छ? त सपोज गरौं कुनै एउटा सरकारी कार्यालयको एक वर्षको जो बजेट छ, एक वर्षको बजेट छ 84 लाख रुपैयाँ, एक वर्षको बजेट है। अब यो अफिसको अनुसार धेरै पनि हुन सक्छ, थोरै पनि हुन सक्छ। सानो अफिस छ र दुईटा मात्रै कर्मचारी छन् भने यो भन्दा कम हुन सक्छ। अब जहाँ 20वटा, 40वटा, 100वटा छन्, यसको 10 गुणा, 50 गुणा पनि हुन सक्छ। मैले एउटा एक्जाम्पल लिए। त सरकारले के गर्छ? सुरुमा के गर्छ भन्दाखेरि वार्षिक बजेटको 1/6 भाग दिन्छ, 1/6 दिन्छ। यसलाई भनिन्छ इनिशियल बजेट भनेर भनिन्छ। इनिशियल अर्थात आर्थिक वर्ष कहिले सुरु हुन्छ? नेपालमा साउनको 1 गते हुन्छ। त साउनको पहिला सातासम्ममा सरकारी कार्यालयले 1/6 भाग बजेट पाएको हुन्छ, अर्थात 2 महिनाको बजेट पाएको हुन्छ। यो पैसा गर्दाखेरि 14 लाख रुपैयाँ आउँछ। यसको हिसाब गरेर हेर्ने। त सबभन्दा पहिला के बुझ्नु पर्यो? एउटा सरकारी कार्यालयको वार्षिक बजेट 84 लाख रुपैयाँ थियो। सरकारले साउनको पहिलो साता के गरे त? 1/6 भाग अर्थात 2 महिना बराबरको बजेट निकासा गर्दियो। सरकारले 84 लाख एकसाथ दिन्न। सुरुमै तिमीले 84 लाख रुपैयाँ राख, त्यसपछि तिमीले आफैले खर्च गर भनेर कहिले पनि गर्दैन। किन? सरकारले पनि के गर्छ त? हामी सर्वसाधारणबाट के गर्छ? सर्वसाधारणबाट ट्याक्स कलेक्सन गर्छ प्रत्येक महिना, र प्रत्येक महिनाको ट्याक्स कलेक्सनबाट सरकारले आफ्नो काम गरिराखेको हुन्छ। कर्मचारीलाई पाल्नु, अब घुस खानु, त्यो अब छुट्टै कुरा भयो, त्यो हाम्रो पढाइमा आउँदैन। त जति पनि सरकारी कार्यालयको खर्चहरु छन्, कोबाट उठाएको त? हामी सर्वसाधारणबाट उठाएको करबाट सरकार चल्ने हो। ल, 2 महिनाको बजेट कति आउँछ भन्दाखेरि 1/6 गर्दाखेरि 2 महिनाको 14 लाख रुपैयाँ आयो। अब एउटा कुरा के ध्यान राख्ने? यो क्वेशन जसले हेरेका छन्, भिडियो हेरेका छन्, तिनी सबै के बुझ्नु पर्छ त? म सरकारी कार्यालयको एकाउन्टेन्ट हो भनेर बुझ्नु पर्छ। ए, म त 11 क्लासमा पढ्ने विद्यार्थी, म त 9 क्लासमा पढ्ने विद्यार्थी, म त ब्याचलरमा पढ्ने विद्यार्थी हो, म त हिसाब गर्दै छु पास हुनको लागि भनेपछि एकाउन्टेन्सी कहिले पनि बुझिन्न। त के गर्नु पर्छ? एकाउन्टेन्सी बुझ्नको लागि म 11 अर्थात जुन म एउटा सरकारी कार्यालयको एकाउन्टेन्ट हो भनेर बुझ्नु पर्छ। त सरकारी कार्यालयमा 14 लाख रुपैयाँ पैसा आएको छ। अब एउटा एकदम सिम्पल छ, पैसा आयो भने डेबिट हुन्छ, पैसा गयो भने क्रेडिट हुन्छ। अर्थात कार्यालयमा पैसा आउनु भनेको पैसा डेबिट भयो, कार्यालयबाट पैसा जानु भनेको क्रेडिट भयो। अब त्यसलाई सिम्पल भाषामा हामीले नेपाल राष्ट्र बैंक भनेर भन्ने गर्छौं। तर सबै सरकारी कार्यालयहरुको खाता नेपाल राष्ट्र बैंकमा हुँदैन। ठीक है। अब कसैको एभरेस्ट बैंक में छ एभरेस्ट बैंक भनेर लेख्नु पर्छ, कसैको नोबेल बैंक छ नोबेल बैंक भनेर लेख्नु पर्छ, कसैको राष्ट्रिय वाणिज्य बैंक में छ राष्ट्रिय वाणिज्य बैंक भनेर लेख्नु पर्छ। तर क्वेशन में केही पनि नाम दिएन भने फेरि के लेख्नु पर्छ, नेपाल राष्ट्र बैंक भनेर लेख्नु पर्छ। यो त अझ पुरानो कन्सेप्ट हो, नयाँ कन्सेप्ट त छ डीटीसीओ भनेर भनिन्छ। डीटीसीओ के हो त डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस भनेर भनिन्छ र नेपाली भाषामा भनिन्छ कोले निका, कोष तथा लेखा नियन्त्रण कार्यालय, कोले निका भनेर भनिन्छ। ल त सबभन्दा पहिला के बुझ्नु पर्यो, हामीले सरकारी कार्यालयमा वार्षिक बजेटको अनुसार 1/6 भाग हामीले बजेट पाएका छौं, यति कुरा बुझ्नु पर्यो। तो 14 लाख रुपैयाँ हाम्रो सरकारी कार्यालयमा पैसा आएको छ, यसरी बुझ्नु पर्यो। ल अब म क्वेशनलाई पुरा पढेर सुनाउँछु, थाहा छ नि मेरो भिडियोमा के हुन्छ, क्वेशनको स्क्रिनशट पाइन्छ कहीँ न कहीँ तल माथि दायाँ बायाँ, त्यसलाई पनि ध्यान राख्ने। र क्वेशन यस प्रकार छ, डिस्ट्रिक्ट हेल्थ अफिस नेपालगञ्ज हेज द फलोइङ इन्फर्मेसन अन 3rd Shravan 2076 Initial impress fund equal to 1/6 of the total expenditure of the previous fiscal year 84 lakh from the central level office through the bank transfer। भनेको अर्थ के छ, हामीले गत वर्ष हाम्रो अफिसको बजेट थियो 84 लाख 84 लाख रुपैयाँ थियो, त्यसको 1/6 भाग, 1/6 भाग भनेको 2 महिनाको बराबरको हामीले के पाएछौँ त इनिशियल रिभल्विङ फण्ड पाएका छौँ, अर्थात् बजेट निकासा भएको छ र यो श्रावणको 3 गते पाएका छौँ। त 84 लाखको 1/6 भाग भनेको 14 लाख रुपैयाँ हुन्छ, 14 लाख रुपैयाँ हाम्रो संस्थामा पैसा आयो, यसरी बुझ्नु पर्यो। यो 2 महिनाको बजेट बराबरको पैसा आएको छ। अब यसमा तल माथि हुन सक्छ, त्यो पछिल्लोको पछि नेक्स्ट पोइन्टमा आउँछ। त्यसपछि भनेको छ, अब साउन र भदौको त आइसकेको छ, अब असोजको 2 गते के भनेछ, रिसिभ बजेट रिलिज अर्डर लेटर एन्ड बैंक अर्डर लेटर फर द अमाउन्ट इक्वल टु द एक्सपेन्डिचर अफ द प्रिभियस मन्थ 7 लाख भनेर भनेछ, अर्थात् 7 लाखको फेरि बजेट आएको छ हामीसँग। ठीक छ, 7 लाखको बजेट आएको छ, पैसा आयो, डेबिट एनआरबी भयो, क्रेडिट बजेट रिलिज हुन्छ। त्यसपछि छ कार्तिक, अब असोजपछि कार्तिकमा आएको छ, बजेट रिलिज अर्डर फर एक्चुअल एक्सपेन्डिचर अफ द प्रिभियस मन्थ 7 लाख एन्ड बैंक ट्रेजरी अर्डर 7,75,000। 7 लाख रुपियाँको बजेट थियो गत महिनाको, तर यो महिना हामीले 7,75,000 रुपियाँ पाएका छौँ। कुरा बुझ्ने है, 7 लाख रुपियाँ बजेट छ, 7,75,000 रुपियाँ किन किन धेरै दिन्छ भन्दाखेरि ओभरअल 1 वर्षमा बजेट आउने भनेको 84 लाख नै हो। त कुनै कुनै महिना केही खर्चहरू धेरै भयो भने अलिकति हामीले धेरै पैसाहरू निकासा गरिन्छ, यसलाई फेरि अर्को महिनामा या पुरै वर्षमा कहीँ न कहीँ लगेर यसलाई हामीले के गर्नुपर्छ, समायोजन गर्नुपर्छ। बजेट 7 लाख भए तापनि कहिले 7 लाखभन्दा धेरै पैसा पाइन्छ, कहिले 7 लाखभन्दा थोरै पैसा पाइन्छ। जति पैसा पाइन्छ डेबिट एनआरबी भयो र बजेट कति हो, 7 लाख भयो। अब के गर्ने त, डेबिटमा धेरै आएछ भने डेबिटमा पैसा लेख्ने, क्रेडिटमा धेरै आएछ भने क्रेडिटमा के भनेर लेख्ने, इम्प्रेस फन्ड या बजेट रिलिज भनेर लेख्नु पर्छ। त्यो अहिले एकछिनपछि क्वेसन गर्ने बेलामा बुझिन्छ। यसरी नै छ, मङ्सिरमा छ रिसिभ ब्याङ्क ट्रेजरी अर्डर 6,40,000। अब हेर्नु बजेट कतिको, 7 लाखको, पैसा कति पाइएछ, 6,40,000 पाइएछ, किन गत महिना अर्थात् लास्ट मन्थ धेरै पैसा पाइएको थियो नि। अब त्यसलाई के गर्छ, एडजस्ट गर्नु पर्छ। र बजेट रिलिज अर्डर 7 लाख छ, बजेट 7 लाख हो, तर पैसा कति पाइएछ, 6,40,000 पाइएको छ, किन फेरि भन्दैछु गत महिना धेरै पैसा जो पाइएको थियो त्यसलाई समायोजन गर्दै छौँ। यसरी अब लास्ट पोइन्ट छ, पुस 1 गते रिसिभ ब्याङ्क या ट्रेजरी अर्डर 7,50,000 रुपियाँ एन्ड बजेट रिलिज 7 लाख एन्ड एडिशनल फन्ड भनेर 7,50,000 रुपियाँ दिएको छ। अब फेरि ध्यान दिने, बजेट 7 लाख हो, पैसा पाएछ 7,50,000 रुपियाँ, किन पाइएको छ अहिले एकछिनपछि यसलाई पनि कुरा गरौँला। ल यति भन्दै अब म क्वेसनलाई सोल्युसन गर्न जाँदैछु। त सबभन्दा पहिला इनिसियल रिभल्विङ फन्ड भनेको आर्थिक वर्षको सुरुमा सरकारले हामीलाई भनेको अफिसलाई केही पैसा दिन्छ, त्यो पैसालाई हामीले के गर्नुपर्छ, पैसा आयो बजेट निकासा भएको छ त्यसलाई हामीले एन्ट्री गर्नुपर्छ। त अब थाहा छँदैछ होइन, अब क्लासमा पढिसकेको हुँला हामीले। यसरी सुरुको एन्ट्रीलाई हामीले फर्मेटमा बनाउने हो। त्यसपछि बाकी जो एन्ट्रीहरु छन् तिनलाई पनि फर्मेटमै बनाए हुन्छ। जस्तै कि अब एक्जाममा कतिवटा पोइन्ट आउँछ, एक्जाममा 3 टा देखि लिएर 5 वटा पोइन्ट आउँछ, या त पाँचवटालाई फर्मेटमा बनाउनु पर्यो, नत्र पनि सुरुको एन्ट्रीलाई फर्मेटमा बनाइदिने, अरूलाई हामीले सिम्पल गोस्वारा भाउचरको फर्मेट बनाएर काम गरिन्छ। त पहिला एन्ट्रीको कुरा गरौं। संस्थाको नाम छ डिस्ट्रिक्ट हेल्थ पोस्ट नेपालगञ्ज भनेर भयो। त्यसपछि अब भाउचर जनरल भाउचर नम्बर 1 भयो र भदौको वैशाख जेठ असार साउनको 3 गते पैसा पाएको छ। 2076 साल 4 महिना 3 गते भयो। अब हामीसँग पैसा आयो, पैसा आएपछि हामीले के गर्नु पर्छ? डेबिट NRB/DTCO। अब यो DTCO भनेको के हो? धेरै जस्तो टीचरहरुले NRB नै लेखाउनु हुन्छ, BTCO लेखाउनु हुन्न। ध्यान दिने है, अहिले NRB को अनुसार एन्ट्री हुँदैन, अहिले हुन्छ DTCO को अनुसार हुन्छ। तर बुकहरुमा धेरै बुकहरुमा NRB दिएको भएर अझै पनि NRB भनेर लेख्ने छ, NRB लेख्न पाइदैन। नयाँ रुल को अनुसार के छ? डिस्ट्रिक्ट ट्रेजरी कंट्रोलर अफिस भनेर, यसलाई कोले निका भनेर भनिन्छ नेपालीमा। कोष तथा लेखा नियन्त्रण कार्यालयकोबाट पैसा निकासा हुन्छ, NRB को अनुसार हुँदैन। त्यहाँबाट निकासा भइसकेपछि बल्ल NRB मा जान्छ। अब NRB को ठाउँमा यदि कुनै सरकारी संस्थाको एकाउन्ट नोबेल बैंकमा छ भने नोबेल बैंक भनेर लेख्नु पर्छ, राष्ट्रिय वाणिज्य बैंकको छ भने राष्ट्रिय वाणिज्य बैंक भनेर लेख्नु पर्छ। अर्थात त्यो सरकारी कार्यालयको एकाउन्ट राष्ट्रिय बैंकमै हुन्छ भन्ने जरुरी छैन, जुन बैंकमा पनि एकाउन्ट हुन सक्छ। DTCO बाट त्यो बैंकमा पैसा ट्रान्सफर हुन्छ। यो हो रुल, ठीक छ। तर अब क्वेशनमा चलनचल्तीमा NRB भएको भएर NRB लेखिएको हुन्छ। त पैसा कति आयो भन्दाखेरि 14 लाख रुपैयाँ पैसा आयो। यो के नामले आयो भन्दाखेरि इनिशियल रिभल्विङ फन्ड भनेर बजेट रिलीज को अनुसार पैसा आएको हो। यसलाई हामीले भनिन्छ इनिशियल इम्प्रेस फन्ड या इनिशियल रिभल्विङ फन्ड। क्वेशनमा जे नाम दिएछ त्यो लेख्ने। कति पैसा लेख्ने? 14 लाख रुपैयाँ लेख्ने। अब यो जो इम्प्रेस फन्ड छ नि, इनिशियल इम्प्रेस फन्ड भनेको के छ? यसलाई हामीले प्रत्येक महिनाको समायोजन गर्दै गर्दै लास्टमा गएर हामीले त्यसलाई पुरै जति बजेट छ 84 लाख यति नै हामीले समायोजन गर्नु पर्छ। त्यसैले हामीले इम्प्रेस फन्ड भनेर भनिन्छ। बस अब नरेसन लेख्ने। बीइङ बजेट रिलीज वन सिक्थ अफ 84 लाख या 84 लाख को 1/6 भाग इजिकल टू कति आउँछ? 14 लाख आउँछ। बस यसरी हामीले ठ्याक्क मिलाएर लेख्न सकियो भयो। अब के गर्नुपर्छ? यो 14 लाख लाई यहाँ पनि लेख्नु पर्यो 14 लाख भनेर, र यहाँ पनि यसलाई 14 लाख भनेर लेख्नु पर्यो। अब पैसा आयो भने रिसिप्ट साइडतिर लेखिन्छ, पैसा गयो भने यतातिर लेखिन्छ। त हामीबाट डेबिट NRB छ भने पैसा यता लेख्ने हो, र यो NRB क्रेडिटमा छ भने पैसा यतातिर लेख्ने हो। त डेबिट NRB पैसा यतातिर लेख्नु पर्यो। रिसिप्ट नम्बर दिएको छैन, छोड्दिम। अमाउन्ट लेख्नु पर्यो। अमाउन्ट कति छ? 14 लाख भनेर अमाउन्ट हामीले लेख्नु पर्यो। 14 लाख ओन्ली ठाउँ छ भने ओन्ली पनि लेख्नु, नत्र भने 14 लाख मात्रै लेखे पनि भयो। अब थाहा छ। यसपछि सबमिटेड बाई, यसमा एकाउन्टेन्टको नाम लेख्ने हो, र अपलोड बाईमा हाकिमको नाम लेख्ने हो। यो गोस्वारा भाउचरमा हामीले क्लासमा पढिसकेनौं होला। अपलोड बाई र पोजिसन र डेट। पोजिसन भनेको पोस्ट पनि, यसलाई हामीले पोस्ट पनि भन्न पाइन्छ। पोजिसन या पोस्ट भनेर भनिन्छ, पोजिसन या पोस्ट भनेर भनिन्छ यसलाई। अब यसमा एकाउन्टेन्ट को नाम लेख्ने। एकाउन्टेन्ट मा आफ्नै नाम लेखे पनि भयो, जे नाम छ। जस्तै कि अब मेरो नाम अर्जुन हो भने मैले अर्जुन भनेर लेखे। अब यसरी आफ्नो जे नाम छ त्यो लेख्न पाइयो। र यहाँ पोजिसन मेरो एकाउन्टेन्ट भनेर लेखे मैले, एकाउन्टेन्ट भनेर। डेट जुन डेट यहाँ छ त्यही डेट लेखिदिने। ठीक है जुन डेट हमें यहाँ लेख या क्वेश्चन में जुन डेट दिखे डेट लेखिदिने मैं यहाँ 2076 4/3 लेखे यही डेट मैं यहाँ लेखे 2076 4/3 लेखे। अब अपलोड करने कसले हो अपलोड करने अफिस इंचार्जले या अफिसरले गर्ने अर्थात त्यो अफिस को मेन हाकिम को हो उसले अपलोड गर्नु पर्छ ठीक छ। अब इसमें अब आफ्नो मम्मी को नाम लेखे पनि भयो आफ्नो बाबा को नाम लेखे पनि भयो दाई या दीदी को नाम लेखे पनि भयो बेस्ट फ्रेंड को नाम लेखे पनि भयो ठीक छ। अब मेरो तो बुवा आमा हुनुहुन्न त्यही भएर मैले बेस्ट फ्रेंड को नाम लेखे मेरो बेस्ट फ्रेंड को नाम विपुल ला मैले विपुल शर्मा भनेर मेरो साथी को नाम लेख्थे। अब पोजिशन या पोस्ट के हुन्छ त अब पोजिशन भनेको ला अफिसर लेखे पनि हुन्छ अफिस इन्चार्ज लेखे पनि हुन्छ है यसलाई अफिसर भनेर लेखे पनि हुन्छ र अफिस इन्चार्ज भनेर लेखे पनि हुन्छ। अब जुन डेट यहाँ लेखेका छौं त्यही डेटलाई यता लेख्दिनु ल यसरी पहिलो एन्ट्री यहाँ सकियो पहिलो एन्ट्री है। अब यसपछि का जति पनि एन्ट्रीहरु छन् या त यसरी सबैलाई हामीले फर्मेटमा बनाएर लेख्नु पर्छ। फर्मेटमा लेख्ने बेलामा के हुन्छ भने टाइम धेरै लाग्छ के यो सब कुराहरु लेख्नु पर्यो यो लेख्नु पर्यो यो त अब एन्ट्रीमा पनि लेख्नु पर्छ यो सबै कुराहरु सबैमा लेख्दाखेरि के हुन्छ समय धेरै लाग्छ। त्यही भएर हामीले सिकाउने तरिका एउटा फर्मेटमा गर अरुलाई सिम्पल गसरा भाषाको फर्मेटमा गर भनेर भनिन्छ। तर कुनै कुनै विद्यार्थी के हुन्छ धेरै जान्ने हुन्छन् पाँचवटै फर्मेटमा काम गर्न लाग्छन् के तीनटा चारवटा पाँचवटामा फेरि अधुरो छोड दिन्छन्। फर्मेट पाँचवटा युज गर्ने पूरा भरेन भने फेरि नम्बर पनि पाइदैन त्यही भएर यसलाई विचार गर्ने कुरा ल यति भन्दै अब क्वेशन को बाकी भाग जो छ मैले यतातिर सिम्पल गसरा भाउचर को फर्मेट बनाएर सोल्युसन गर्न जाँदै छु। अब क्वेशन को बाकी भागलाई मैले सिम्पल गसरा भाउचर को फर्मेटमा काम गर्न जाँदै छु र क्वेशन को स्क्रिनशट पनि सँगसँगै तलतिर क्वेशनमा कहीं न कहीं पाइन्छ त्यो अनुसार यस्तो एन्ट्री हो भनेर बुझ्दै जानी र नबुझेको कुराहरुलाई कमेन्ट बक्समा लेख्नी है ल यति भन्दै अब म अश्विन 5 को एन्ट्री गरे मैले अश्विन 5 मा छ क्वेशनमा के भने छ 7 लाख रुपैयाँ को बजेट निकासा भएको छ त यो हुन्छ डेबिट एनआरबी टीटीसी हो पैसा भयो कति भन्दा 7 लाख भयो र के नामले पाइयो भन्दाखेरि बजेट रिलीज को नामले पाइएको छ क्रेडिट बजेट रिलीज को नामले तो बीइङ बजेट रिलीज भनेर लेख्दिनी एकदम सिम्पल तरिकाले बीइङ बजेट रिलीज या बजेट रिलीज भनेर भनिन्छ ल यसरी एन्ट्री भयो। यसपछि भने छ बैंक में 7,75,000 रुपैयाँ पाइएको छ अर्थात हामीले बैंक में 7,75,000 रुपैयाँ आएको छ बजेट हाम्रो 7 लाख नै हुन्छ किनकि एक वर्ष को बजेट 84 लाख छ भनेपछि 12 ले भाग गर्दाखेरि 7 लाख रुपैयाँ आउँछ। तर 7,75,000 रुपैयाँ किन पाइएछ भन्दाखेरि यसलाई हामीले अलि धेरै पाइएको छ कुनै काम विशेष परेर हामीले के गरेछ धेरै हामीले बजेट निकालेका छौं लास्टमा गएर हामीले यसलाई समायोजन गर्नु पर्छ। त अहिले हामीसँग एनआरबी भनेर कति छ एनआरबी भनेर 7,75,000 छ यो कहिलेको कुरा हो भन्दाखेरि कार्तिक 5 गतेको कुरा हो तो डेबिट एनआरबी टीटीसी हो पैसा कति छ भन्दाखेरि 7,75,000 छ। अब के लेख्नु पर्यो क्रेडिट बजेट रिलीज भनेर लेख्नु पर्यो बजेट रिलीज कति को हुन्छ बजेट तो 7 लाख कै हो फेरि ध्यान दिने बजेट 7 लाख को। अब ध्यान दिने डेबिट में 7,75,000 छ र क्रेडिट में 7 लाख छ भनेपछि 75,000 हामीले बराबर बनाउनको लागि कहाँ थप्नु पर्यो क्रेडिट में थप्नु पर्यो यसलाई भनिन्छ। अब यसलाई रिभल्विङ फन्ड पनि भन्न पाइन्छ इम्प्रेस फन्ड पनि भन्न पाइन्छ फेरि रिपिट गर्दै छु रिभल्विङ फन्ड पनि भन्न पाइन्छ इम्प्रेस फन्ड पनि भन्न पाइन्छ एडिशनल रिभल्विङ फन्ड भन्न पनि पाइन्छ ठीक छ। र मैले यसलाई लेखे इम्प्रेस फन्ड भनेर लेखे अहिले मैले। अब यहाँ दुईटा छ बजेट रिलीज तल लेख्ने र इम्प्रेस फन्ड बीचमा लेखे पनि हुन्छ यसले कुनै पनि फरक पर्दैन। बिंग के लेख्ने बिंग सिम्पल तरिकाले बजेट रिलिज एन्ड इम्प्रेस फन्ड एडजस्टेड भनेर लेखिदिने बजेट रिलिज एन्ड इम्प्रेस फन्ड एडजस्टेड ल फेरि रिपिट गर्दै छु हाम्रो मन्थली बजेट हो 7 लाख रुपैयाँ को 7 लाख को हो तर यो महीना हामीले के पाएछ 7,75,000 रुपैयाँ पाएछ 75,000 रुपैयाँ धेरै किन पाएको भने सरकारले धेरै बजेट दिन्न हामीलाई कुनै विशेष कामले हामीले 75,000 रुपैयाँ धेरै निकासा गरेका छम यो 75,000 लाई पछि वर्षको लास्टमा गएर हामीले यसलाई समायोजन गर्नु पर्छ यसलाई जुन हामीले धेरै पैसा निकाले छम या जुन हामीले थोरै पैसा हुन्छ 7 लाख भन्दा थोरै पनि हुन सक्छ त्यो सबै इम्प्रेस फन्ड का अनुसार हामीले के गर्नु पर्छ समायोजन गर्नु पर्छ यसरी अब अर्को पोइन्ट छ यसैमा कि 6,40,000 रुपैयाँ हामीले बैंक भाउचर पाएका छम बजेट हाम्रो 7 लाख को भनेपछि 7 लाख भन्दा कम भयो कतिले कम भयो 60,000 रुपैयाँले कम भयो त्यो कम पैसालाई हामीले के गर्नु पर्छ त्यही इम्प्रेस फन्ड का अनुसार फेरि हामीले समायोजन गर्नु पर्छ त अब यो यसमा कति थियो हाम्रो बैंक भाउचर 7,75,000 को अब हाम्रो कति छ मंसिर 2 मा छ हाम्रो बैंक भाउचर कति छ 6,40,000 को छ अर्थात यो महिना हामीले 7 लाख जो हाम्रो मन्थली बजेट थियो त्यो भन्दा कम पैसा पाएका छम यो भयो मंसिर 2 को कुरा भयो मंसिर 2 को कुरा तो डेबिट एनआरबी डीटीसी हो कति पैसा भन्दाखेरि 6,40,000 छ 6,40,000 छ ध्यान दिने बजेट कति को थियो 7 लाख को थियो पैसा कति पाए 6,40,000 पाए तो यहाँ बीच में मैं एक लाइन छोड़े र क्रेडिट लेखे मैं बजेट रिलीज खास बजेट कति को हुन्छ बजेट हाम्रो 7 लाख कै हो महीना को बजेट 7 लाख को 7 लाख को बजेट थियो 6,40,000 रुपैयाँ पाए भनेपछि लास्ट महीना हमने के पाए थे 75,000 रुपैयाँ धेरै पाएका थिए अहिले यो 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 महीना हमने 60,000 रुपैयाँ कम पाएका छम धेरै पाए पनि कम पाए पनि त्यसलाई हामीले कहाँ एक्सेस गर्नु पर्छ इम्प्रेस फन्ड भनेर या त डेबिट मा आउँछ या क्रेडिट मा आउँछ यहाँ क्रेडिट मा आएको थियो इम्प्रेस फन्ड यहाँ हाम्रो डेबिट मा आएको छ त हामीले यहाँ डेबिट इम्प्रेस फन्ड भनेर लेख्नु पर्यो यसरी भयो अब नरेसन सेम हुन्छ बजेट रिलीज एन्ड इम्प्रेस फन्ड एडजस्टेड भनेर लेख्नु पर्यो बजेट रिलीज एंड इम्प्रेस फंड एडजस्टेड भनेर ल यसरी भयो फेरि रिपिट गर्दै छु सबभन्दा पहिला इनिशियल रिभल्विङ फन्ड पाएका थियौं बजेट रिलीज को कति 1/6 भाग पाएका थियौं 84 लाख जो बजेट छ हाम्रो वर्षको त्यसको 1/6 भाग बराबर 2 महिनाको बराबर हामीले इनिशियल रिभल्विङ फन्ड पायौं कहिले पायौं भन्दाखेरि यो भयो यो 4 महिना 3 गते पाएका थियौं त्यसपछि अब हामीले असोजमा पाएम 7 को 7 लाख रुपैयाँ पाएम कार्तिकमा गएर हामीले 7,75,000 रुपैयाँ निकासा गरेका छम बजेट 7 लाख हो 7,75,000 रुपैयाँ पाएका छम फेरि मंसिरमा गएर हाम्रो बजेट कति थियो 7 लाख थियो हामीले कति निकासा गर्यौं 6,40,000 रुपैयाँ निकासा गर्यौं अब मंसिर पछि छ हामीसँग पुसमा छ पुसमा के भनेको छ अब पुसमा दुईटा यसमा तीनटा अमाउन्ट दिएछ क्वेशनमा 7,50,000 रुपैयाँ पनि दिएछ र 50,000 रुपैयाँ पनि दिएको छ र 7 लाख पनि दिएको छ यसरी तीनटा अमाउन्ट दियो भने हामीले आफैले एडजस्ट गर्नुपर्छ डेबिट र क्रेडिट मिलाउनको लागि त भनेपछि बैंक भाउचर 7,50,000 रुपैयाँ छ त्यसलाई हामीले बैंक भाउचरमा लेख्नु पर्यो भनेपछि डेबिट एनआरबी डीटीसी हो यो पुसको कुरा भयो यो पुस 1 गते तो डेबिट एनआरबी डीटीसी हो कति पैसा भन्दाखेरि पैसा हामीलाई दिएको छ 7,50,000 दिएको छ एक लाइन बीचमा छोड दिम त्यसपछि लेखम क्रेडिट बजेट रिलीज कति पैसा भन्दाखेरि बजेट हाम्रो 7 लाख कै हो अब ध्यान दिनी डेबिट र क्रेडिट बराबर हुनु पर्छ बराबर छैन त कता थप्नु पर्छ हामीले क्रेडिटमा थप्नु पर्छ 50,000 एला क्वेशनमा स्पष्ट भनेछ के भनेर भनेछ एडिशनल रिभल्विङ फन्ड भनेर भनेको छ त क्वेशनमा जे दिएछ त्यो लेख्दिनी हो एडिशनल रिभल्विङ फन्ड भने पनि हुन्छ, इम्प्रेस फन्ड भने पनि हुन्छ, रिभल्विङ फन्ड भने पनि हुन्छ। तो नरेसन सेम हुन्छ, बजेट रिलीज एन्ड इम्प्रेस फन्ड एडजस्टेड या एडिशनल फन्ड एडजस्टेड भनेर लेख्दिनी। तो बीइङ बजेट रिलीज एन्ड एडिशनल फन्ड एडजस्टेड। एक पटक फिर इसलिए मैं के करें रिपीट करते हम वर्ष को बजेट 84 लाख रुपये, तो महीना को 7 लाख रुपया हम अफिस को हम सरकारी कार्यालय में हम एकाउंटेंट हो। 84 लाख रुपया वार्षिक महीना को 7 लाख रुपया। सुरू में 1/6 भाग इनिशियल रिभल्विङ फंड सरकार ने 2 महीना को बराबर बजेट निकासा कर 14 लाख रुपया को भो यहाँ गये। त्यसपछि अब हाम्रो मन्थली बजेट कति हो? 7 लाख रुपया हो। ए बजेट कति को 7 लाखकै हुन्छ बजेट, 7 लाखकै हुन्छ बजेट। कहिले बजेट को पैसा भन्दा मन्थली बजेट भन्दा धेरै पैसा पाइन्छ, कहिले थोरै पाइन्छ। जुन धेरै र थोरै पाइन्छ त्यसलाई हामीले या त इम्प्रेस फन्ड भनेर लेख्नु पर्छ, या हामीले रिभल्विङ फन्ड भनेर लेख्नु पर्छ, या एडिशनल रिभल्विङ फन्ड भनेर लेख्नु पर्छ। यो कहिले डेबिटमा आउँछ कहिले क्रेडिटमा, एकदम स्पष्ट कुरा। बैंक भाउचर डेबिटमा आउँछ, ए बैंक भाउचर जहिले पनि डेबिटमा आउँछ। बजेट रिलीज जहिले पनि क्रेडिट हुन्छ। 7 लाख 7 लाख 7 लाख 7 लाख। जो धेरै र थोरै पैसा छ बराबर बनाउनको लागि, डेबिट र क्रेडिट बराबर बनाउनको लागि जुन पैसा धेरै र थोरै छ त्यो कहिले डेबिटमा जान्छ, कहिले डेबिटमा जान्छ, कहिले क्रेडिटमा जान्छ। के नामले जान्छ? इम्प्रेस फन्ड भनेर लेखे पनि भयो। क्वेशनमा रिभल्विङ फन्ड भन्छ भने रिभल्विङ फन्ड लेख्ने हो, एडिशनल रिभल्विङ फन्ड भन्छ भने एडिशनल रिभल्विङ फन्ड, अर्थात केही भनेर भने इम्प्रेस फन्ड भनेर लेखिदिने, बाकी क्वेशनमा जे दिन्छ त्यो नामले लेखिदिने। यति गरेपछि बजेट को जस्तो पनि क्वेशन गर्न सकिन्छ। तो दिमागमा के राख्ने? बैंक भाउचर डेबिट, बजेट रिलीज क्रेडिट, बीचको पैसा कहिले डेबिट कहिले क्रेडिट। ल यति भन्दै भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अब लकडाउन छ थाहा छ, आफू बाहिर जाने भनेको कोरोना भाइरसलाई भित्र लिएर आउने हो। सचेत हुनुहोस्, आफै सुरक्षित बस्नुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस्, नबुझेको कुराहरूलाई के गर्नु छ कमेन्ट बक्समा लेख्नुहोस्। मैले डेली चेक गरेर आन्सर दिइराखेको छु यति बेला। त्यही भएर इपी अनलाइन मिडियाको च्यानलमा जानुहोस्। पहिला यो च्यानलको नाम EPP 2050 थियो, पछि यसलाई हामीले इपी अनलाइन मिडिया बनाइएको छ। मजाले भिडियो हेर्नुहोस्, त्यसपछि कमेन्ट बक्समा नबुझेको कुराहरू लेख्नुहोस्, 100% समस्याको समाधान हुनेछ। यति भन्दै जय गुगल, जय युट्युब, जय सोशल मिडिया। लास्टमा थाहा छ नि, आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला। यदि यो भिडियोको क्वेशनलाई र यसको सोल्युसन प्रिन्ट फर्मेटमा भनेको यो त भयो भिडियो फर्मेटमा, र प्रिन्ट फर्मेट भनेको जसलाई प्रिन्ट गर्न मिल्ने फर्मेटमा चाहनुहुन्छ भने के गर्ने त? यो भिडियोलाई लाइक गर्ने र कमेन्ट बक्समा मलाई चाहियो या हामीलाई चाहियो या आई निड या यस आई निड भनेर लेख्ने। 100 कमेन्ट र 100 लाइक हुने बित्तिकै त्यसको लिङ्क म यसै भिडियोमा हाल्नेछु। चाहे एक दिनमा